नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरुलाई स्वागत छ। म नारायण तिमल सना। दर्शकहरु, विशेष गरेर पछिल्लो समयमा व्यवस्था परिवर्तन गर्ने भन्दै केही दल र व्यवस्था परिवर्तन भइसकेपछि बाहिरिएको राजसत्ता, त्यसको नेतृत्व अहिले देश दौडामा छ। यो परिस्थिति हेर्दा राजनीतिक दलका शीर्षस्थ नेताहरू भन्ने गर्छन् कि व्यवस्थामाथि प्रहार हुँदैछ है, सजग हुनुपर्छ। के साँच्चैकै गणतन्त्रमा लुटतन्त्रै भएको हो त? जसरी जुन भाषा निर्माण गर्न खोजिँदैछ, यो विषय वास्तवमा के हो त? अहिले गणतन्त्र ल्याउनमा प्रमुख भूमिका निर्वाह गरेको र शान्ति प्रक्रिया हुँदै यहाँसम्म आएको नेकपा माओवादी केन्द्र यति बेला सत्ताको नेतृत्व सम्हालिरहेको छ। सत्ताको नेतृत्व सम्हाल्दै गर्दा उसले गरेका काम कारवाहीप्रति जनता सन्तुष्ट छन् या असन्तुष्ट छन्, या यो नेतृत्वप्रति जनताको विमति छ? नेकपा एमाले यही सरकार रहन्जेलसम्म देशमा स्थिरता र स्थायित्व हुँदैन भनेर भन्दै आएको छ, र उसले यही फागुनमा उसले सरकार विरोधी आन्दोलन गर्ने तयारी गरेको छ। यता व्यवस्था विरुद्धको आन्दोलन र यता सरकार विरुद्धको आन्दोलनको बीचमा रहेको माओवादी केन्द्र नेतृत्वको सरकार, गठबन्धनको सरकारको भविष्य कस्तो त, र नेतृत्व सम्हालिरहेका प्रचण्डको भविष्य के त? सँगसँगै जुन नेतृत्व सरकारमा गरेका छन् त्यो नेतृत्व पार्टीमा हुँदै गर्दा अहिले माओवादीले आफ्नो नाम परिवर्तन गर्ने लगभग निश्चित भइसकेको छ। के माओवादी शब्दबाट साँच्चिकै माओवादी, प्रचण्ड र तिनका नेताहरू साँच्चिकै असन्तुष्ट रहेका हुन् त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद नेता हित बहादुर तामाङ। स्वागत छ। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै छ। म आज पक्कै तपाईँले प्रश्न गर्दै गर्दाखेरि तपाईँहरूले साँच्चिकै शालीन राजनीति गरे जस्तो लाग्छ तपाईँहरूलाई? हामीले नैतिकतामा बसेर, अनुशासनमा बसेर, नीतिमा बसेर साँच्चिकै राजनीति गरे जस्तो लाग्छ? हामीलाई लाग्छ। कसरी? हामी पहिलो नम्बरमा के हो भने, यो शालीन हुनु अनि अनुशासित हुनु र चाहिँ नियम र कानुनमा बसेर काम गर्नको निमित्त हामीलाई एउटा बाध्यता पनि छ, एउटा कुरो। दोस्रो कुरो फेरि के भने, कम्युनिस्ट भनेकै उसको आफ्नो आस्था, विचार र नीति सिद्धान्तमा इमान्दारीपूर्वक भएर, समर्पित भएर लाग्ने एउटा चाहिँ प्रवृत्ति पनि हो, खास गरी क्रान्तिकारी कम्युनिस्ट भनेको चाहिँ त्यो भएको हिसाबले पनि हामीले अहिले यो हाम्रो आफ्नै बलजोडमा, हाम्रो आफ्नै त्याग र बलिदानमा टेकेर चाहिँ जो परिवर्तन भएको छ, जो संविधान हामीले बनाएका छौँ, त्यो परिवर्तित परिवर्तनबाट प्राप्त भएको उपलब्धिहरूको संस्थागत विकास गर्न र त्यसको रक्षा गर्न र चाहिँ हाम्रो आफ्नै बलमा प्राप्त भएको त्यो संविधानको कार्यान्वयन गर्नको निमित्त पनि हामी अनुशासित हुन, संविधान र चाहिँ कानुनले निर्दिष्ट गरेको बाटोमा हिँड्न र चाहिँ शालीन भएर अगाडि बढ्न चाहिँ हामीलाई झन् ठुलो चाहिँ अब कर लागि पनि छ। त्यो भएको कारणले गर्दाखेरि हामी हुनसक्छ अब हाम्रो विरुद्धमा विभिन्न किसिमका चाहिँ अब आरोप प्रत्यारोपहरू जो तथ्यमा आधारित छैनन्, सत्य पुष्टि गर्न सक्दैनन्, पुष्टि हुन सक्दैनन्, त्यस्ता कुराहरूलाई बाहिर प्रचारमा त अब ल्याएका पनि छन्, ल्याउन कोसिस पनि गरिरहेका छन्। तर हामी तपाईँले भने जस्तै सत्य र चाहिँ निष्ठामा चाहिँ आधारित भएर हामी अनुशासितपूर्वक, शालीनतापूर्वक हामी काम गरिरहेका छौँ। सत्य निष्ठामा आधारित रहेर अनुशासनपूर्वक, शालीनतापूर्वक कानुनलाई मानेर हामी गरिरहेका छौँ। तपाईँ यो भन्दै गर्दा तपाईँहरूप्रति नै यो वितृष्णा, यो असन्तुष्टि किन त त्यसो भए? यस्तो यो के छ भने, यो हाम्रो विरुद्धमा लाग्नुपर्ने केही मान्छेहरूको लागि, केही तबकाहरूको लागि त्यो बाध्यता पनि छ। तबका भनेको कसलाई? तबका भनेको जो अब एउटा, अब तबका त यहाँ विभिन्न खेमामा विभाजित छन् है।
एउटा घोर प्रतिगामी जसले राजतन्त्रको पुनर्स्थापना गर्ने कुरा गरिरहेका छन्, व्यवस्था परिवर्तन गर्ने कुरा गरिरहेका छन्, जो तपाईँले अघि पृष्ठभूमि बाँध्दै गर्दाखेरि पनि भनिसक्नु भएको छ, ती तत्त्वहरू एउटा तब्का भयो र एउटा तब्का चाहिँ यो व्यवस्थाको विरोध गरिहाल्न पनि चाहिँ नसक्ने, तर फेरि के भने यो परिवर्तनप्रति पूर्ण रूपमा सन्तुष्ट हुन पनि नसक्ने है, त्यस्ता खालका प्रवृत्तिहरू पनि छन् जो चाहिँ सत्तामा हुँदाखेरि एउटा कुरा गर्ने र सत्ता बाहिर हुँदाखेरि एउटा खालको कुरा गर्ने, त्यो अलि दोधारे टाइपको अब डबल स्ट्यान्डर्डमा चाहिँ अब आफूलाई प्रस्तुत गर्ने खालका शक्तिहरू पनि छन्, जसले तपाईँले भनि नै हाल्नुभयो अघि नै, अब यो भनौँ न अब सरकारको विरुद्धमा फागुन लागेपछि आन्दोलन गर्ने भनेर जो चाहिँ यदि सत्य हो भने त्यो भनेको चाहिँ के हो भने उनलाई यो व्यवस्था विरुद्धमा चाहिँ अब जान खुलेर औपचारिक हिसाबले संस्थागत रूपमा विरोध गर्न चाहिँ गाह्रो छ, तर के भने यो अहिले जसरी चाहिँ यो गठबन्धनले एक वर्ष पार गरेर करिब करिब एउटा राजनीतिक स्थिरताको चाहिँ अब सङ्केत पनि चाहिँ दिइसकेका छ र चाहिँ कयौँ चाहिँ अब परिवर्तनको अब अनुभूति दिलाएको छ, परिवर्तनको निमित्त कयौँ सवालहरूमा चाहिँ अब आधारभूमि तयार गरेका छ, यसबाट चाहिँ अब चित्त नबुझेर र चाहिँ अब सरकारमा सधैँभरि चाहिँ अब बसिराखेको एउटा शक्ति जो चाहिँ सरकारमा बस्न नपाउँदाखेरि चाहिँ अब माछा बिनाको पानी के अरे पानी बिनाको माछा को चाहिँ अब जस्तो चाहिँ अब व्यवहार चाहिँ अब अनुभूति चाहिँ अब उनीहरूले प्रदर्शन गरिरहेका छन्, त्यस कारणले पनि यो विभिन्न खालका तबका जो एक थरीलाई अब यो हिजो परिवर्तन कसरी भयो, कुन पृष्ठभूमिमा चाहिँ त्यो परिवर्तन भयो, यो व्यवस्था भन्दा अघिल्लो व्यवस्था कस्तो थियो भन्ने कुरा चाहिँ अब जसलाई ज्ञानै छैन अनुभवै छैन र चाहिँ अब विगतसँग तुलना गर्ने उसको कुनै किसिमको चाहिँ अब भनौँ न त्यो उसको लागि चाहिँ अब सम्भव पनि छैन, त्यस्ता खालका मान्छेहरूले अहिले जुन मुलुक भन्ने भनेदेखि एक प्रकारले आर्थिक हिसाबले केही न केही सुन्नु केही न केही समस्यामा छ, त्यो त्यो कुरो यो नेपाल मात्रै होइन, अहिले चाहिँ विश्व अर्थतन्त्रसँग नेपालको अर्थतन्त्र अछुत छैन, यसबाट पनि चाहिँ केही मान्छेहरूले अब असन्तुष्ट जारी गरिरहेका छन्, त्यस कारणले यो अब अहिले सरकारको व्यवस्थाको र चाहिँ अहिले परिवर्तनको विरोध गर्ने चाहिँ विभिन्न खालका तब्काहरू छन् र उनीहरूको उद्देश्य उनीहरूको पृष्ठभूमि र चाहिँ उनीहरूको चाहिँ चाहना पनि अलग अलग छन्, अलग अलग ढङ्गले नै चाहिँ व्यक्त भइरहेका छन्, सार रूपमा चाहिँ फेरि के हो त भन्दाखेरि अहिलेको परिवर्तनलाई प्रहार गर्ने काम भइरहेको छ। माओवादीले यो कुरा बुझाएको छ, यो बुझाएको छ माओवादी पार्टीले यो कुरा राम्रोसँग बुझाएको छ। तपाईँले भन्नुभयो कि शालीन भएर अनुशासित भएर कानुनमा टेकेर हामी व्यवस्था चलाइराखेका छौँ हाँकिराखेका छौँ हाम्रो दल अगाडि बढिरहेको छ भन्दै गर्दाखेरि तपाईँहरू क्रान्तिकारी कम्युनिस्ट हो कि दैचिउरे कम्युनिस्ट हो? हामी क्रान्तिकारी कम्युनिस्ट हौ। यदि कुन आधारमा? यदि हामी क्रान्तिकारी थिएनौँ भने हिजो हामी मर्न र मार्नको निमित्त तत्पर भएर त्यो आकाश जमिन चाहिँ अब थर्काउने सम्बन्धको चाहिँ जनयुद्धको उद्घोष पनि हुँदैन थियो, त्यसको चाहिँ अब त्यसले निरन्तरता पनि पाउँदैन थियो र यो किसिमको परिवर्तन पनि हुँदैन थियो। तपाईँहरूले आफ्नो मनमौजी छोड्नुहुन्न, बोल्न त सिद्धान्त रूपमा चाहिँ राम्रो कुरा गर्नुहुन्छ। आज म तपाईँसँग कुराकानी गर्दै गर्दा आज शहीद दिवस पनि हो, चाहे त्यो राज्य पक्षका हुन् तत्कालीन विद्रोही पक्षका हुन् र अन्य शहीदहरू परिवर्तनका सम्भावकहरू जति पनि छन्, ती शहीदहरूलाई सम्झिएर हेर्दाखेरि र अहिले तपाईँको नेतृत्वले बोल्दै गर्दाखेरि बाँकी रहेका छन् अझै शहीदमा 3000 नाम चाहिँ थप्दै थप्नुपर्ने छ भुलचुक भएको रहेछ भन्न खोजेको के? शहीदलाई तपाईँहरूले चाहिँ अवमूल्यन गरेको, यो व्यवस्था ल्याउनलाई यत्रो आहुति जीवन दान गरेकालाई तपाईँहरूले चाहिँ कुनै बेला चाहिँ बिर्सनुभयो अहिले सम्झिँदै, यो अर्थ के हो तपाईँ? होइन होइन, यो के भने पहिला अवमूल्यन गरेको पहिला बिर्सिएको भन्ने कुरा होइन, सुरुकै चरणमा खास गरिकन गणतन्त्र घोषणा भइसकेपछि यदि चाहिँ पहिलो गणतान्त्रिक सरकारको नेतृत्वमा कमरेड प्रचण्ड पुग्नु भएपछि त्यतिखेर पनि शहीद युद्धको क्रममा विभिन्न चाहिँ चरणका क्रान्तिकारी र परिवर्तनकारी आन्दोलनको चाहिँ क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण चाहिँ अब शहीदहरूको नाम सार्वजनिक गर्ने प्रक्रिया अगाडि थालनी गर्ने कुरो त्यतिखेर पनि भएको थियो, तर के भने त्यतिखेर चाहिँ अब
सरकारले निर्णय गर्यो, सरकारले निर्णय गरिसकेपछि मात्र हुँदो रहेछ त्यो त फेरि के भने राजपत्रमा पनि त्यो प्रकाशित हुनुपर्ने छ। त्यो राजपत्रमा प्रकाशित गर्ने कुरा त त्यो सम्बन्धित मन्त्रालय र चाहिँ अब त्यो चाहिँ विभागीय चाहिँ अब जिम्मेवारी हो, तर प्रशासनिक हिसाबले त्यो कुरो पुरा भएन छ, जसको कारणले गर्दाखेरि हिजो हामीले घोषणा गऱ्यौँ, सहित नामकरण गरेर सम्मान गऱ्यौँ भन्दा भन्दै पनि औपचारिक हिसाबले त्यो सम्भव भएको थिएन। त्यसको चाहिँ अब बाँकी के अंश योभन्दा अगाडि नै पनि चाहिँ सार्वजनिक हुने काम भएको छ। अझ पनि चाहिँ फेरि त्यो के भने कयौँको त यो युद्धको क्रममा मारिएको न हो, यो युद्धको क्रममा मारिएको भनेपछि सबैको नाम मिल्नुपर्छ, ठेगाना मिल्नुपर्छ, उनको चाहिँ तिन पुस्ते मिल्नुपर्छ, सबै भेरिफाई गर्ने क्रममा कयौँ चाहिँ अब ढिला पनि भयो। र फेरि यो के भने अहिले जनयुद्धमा मारिएकोहरूको बारेमा मात्रै होइन, यो मैले अघि नै पनि भनिसकेँ, यो विभिन्न चाहिँ क्रान्तिकारी आन्दोलनमा परिवर्तनकारी आन्दोलनमा चाहिँ मारिएको भनेपछि मधेस आन्दोलनमा आदिवासी जनजाति आन्दोलनमा थारू आन्दोलनमा जो जो यो संहिताको लागि गणतन्त्रको लागि धर्मनिरपेक्षताको लागि र चाहिँ यो परिवर्तनको लागि चाहिँ अब लडेका थिए ती त्यस क्रममा चाहिँ अब मारिएकाहरू सबैको हकमा चाहिँ त्यो सहित घोषणा गर्ने कुरा हो। र त्यो हुँदाखेरि चाहिँ अब कोही अब अलि चाँडै भए, कोही अलि ढिलो हुन गयो, अझ कति बाँकी छन्। त्यस कारणले यो के भने यहाँले भन्नुभएको जस्तै यो चाहिँ अवमूल्यन गरेको र अपमान गर्न खोजेको भन्ने कुरा त त्यो कतै तपाईँहरूले राजनीतिक दाउपेच त गर्दै हुनुहुन्न, किन त्यस्तो गर्नु बाहिर यो यो प्रश्न आएको छ। अब यो अरूले त अब भनिहाल्ने, अब समाजलाई बुझ्ने कुरामा समाजलाई हेर्ने कुरामा पनि चाहिँ अब कयौँको चाहिँ अब दृष्टिकोणहरू फरक हुन सक्छन्, बुझाइहरू फरक हुन सक्छन्। बुझाइ र दृष्टिकोण फरक भइसकेपछि त्यसबारेमा चाहिँ अब भनौँ न उनीहरूको कुरा पनि अभिव्यक्ति पनि फरक फरक आउने कुरा त भइ नै हाल्यो। कयौँले चाहिँ अब नियोजित तरिकाले षड्यन्त्रपूर्ण ढङ्गले के भन्दाखेरि चाहिँ अब आफ्नो राजनीतिक रोटी चाहिँ सेकाउन सकिन्छ, त्यस अनुसार चाहिँ त्यस अनुकूल चाहिँ अब बोल्ने कुरा पनि गरिरहेको छ। त्यस कारणले यसमा शङ्का गर्नुपर्ने कुनै पनि कारण छैन। ओके, त्यसो भए यद्वाजी तपाईँ त सुरुदेखि हुनुहुन्छ माओवादीमा लागिराख्नु भएको छ, यहाँसम्म आउनु भएको छ, सरकारी पद पनि तपाईँ लिनुभयो। यो सबै कुरा हेर्दाखेरि जुन तपाईँहरूले जनयुद्धताका र अहिले आउँदाखेरि जुन तपाईँहरूले गरेका गतिविधि छन्, जुन चेतनाको स्तर छ, राजनीतिक चेतनाको स्तर माओवादीले गर्दा बढ्यो भन्ने जुन राम्रो पोजिटिभ भाइब्स तपाईँहरूले दिइराख्नु भएको छ, एउटा चिज त्यसमा भयो। तर तपाईँहरूले जुन उद्देश्य प्राप्तिका लागि जसरी तपाईँहरू चाहिँ आउनुभयो र जसरी शान्ति प्रक्रियामा आएर तपाईँहरूका गतिविधि देखे, तपाईँहरूले ल्याएको यो व्यवस्थाप्रति भनेको सबै जनता त खुसी त छैनन् नि, तपाईँहरूप्रति नै खुसी छैनन् नि। माओवादी रहन्जेल यो देश राम्रो हुँदैन, तपाईँहरूलाई त धेरै लखेटिएको छ नि, लखेटिएको हो, साँच्चीकै वास्तविकता हो। तपाईँहरूले सोचे जस्तो, तपाईँहरूले जनतालाई आश्वासन दिए जस्तो तपाईँहरूले गर्न नसके त हो नि, त्यो स्वीकार्न सक्नुहुन्छ कि सक्नुहुन्छ? सकिन्छ, यो सबै कुरो तपाईँले भनेको कुराहरू दुवै चाहिँ पक्षका कुराहरू हामी सघाउन तयार छौँ। यो एक थरीले हामीलाई लखेटेका पनि हुन्, अझ पनि लखेट्न चाहन्छन्, जसको बारेमा मैले अघि पनि भनिसकेँ, अझ त्यो मात्रै खेमा पनि नहोला, अरू खेमाहरू पनि छन् जसले हिजो नै संघीयताको को गणतन्त्रको र चाहिँ धर्मनिरपेक्षताको यो समावेशी लोकतन्त्रको कल्पनासम्म गर्न सक्ने थिएनन्। है, ती शक्तिहरू पछि बाध्यतावश परिवर्तनको मूलधारमा चाहिँ अब उभिन बाध्य भए र चाहिँ यहाँसम्म आएका पनि छन्, आउन बाध्य पनि अब उनीहरू पनि बाध्य भएर आएका हुन्। ती खालका शक्तिहरूले पनि कसरी यो परिवर्तनलाई आफ्नो अनुकूलतामा व्याख्या गर्न सकिन्छ, आफ्नो अनुकूलतामा चाहिँ परिभाषित गर्न सकिन्छ र चाहिँ आफ्नो अनुकूलतामा यसलाई प्रयोग गर्न सकिन्छ भन्ने पनि उहाँहरूको आफ्नो कोण पनि होला। त्यो हिसाबले पनि हामीलाई हुबहु सम्पूर्ण रूपले समर्थन गर्ने, साथ दिने, सहयोग गर्ने हुँदैनन्। यो राजनीति यस्तै हो है। र अरू कुरो फेरि के हो भने हामीले गर्न नसकेका कुरो पनि सत्य हो। गर्न नसकेको कुन अर्थमा भने हामीले यो सिङ्गो यो क्रान्ति सम्पन्न गरेका होइनौँ है। हामी लडेर एउटा पृष्ठभूमि तयार गरेर एउटा अवस्थासम्म आएको सत्य हो है, जसले चाहिँ अब अहिलेको यो परिवर्तनसम्म चाहिँ आउन के परिवर्तनसम्म चाहिँ ल्याउनको निमित्त अरूलाई पनि चाहिँ अब सहभागी गराएर यहाँसम्म उभ्याउन हामी सफल भयौँ। तर हामीले चाहेको भनेको योभन्दा पनि अझ पुरै क्रान्तिकारीहरूको नेतृत्वमा तत्कालीन हिसाबले हामीले घोषणा गरे अनुसार भन्यो भनेदेखि जनवादी गणतन्त्र चाहिँ अब घोषणा गर्ने हिसाबले नै हामी अगाडि बढेका थियौँ। त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशहरूलाई अध्ययन गर्दाखेरि, घटनाक्रमहरूलाई निहाल्दाखेरि, विश्लेषण गर्दाखेरि,
र नेपालको भूराजनीतिक अवस्थालाई समेत ख्यालमा गर्दाखेरि राख्दाखेरि हामीले सोचे अनुसार निरन्तर रूपमा अगाडि बढ्न सक्ने खालको अवस्था सिर्जना भएन. यदि हामीले त्यो गरेका थियौँ भने हामी अहिले चाहिँ अब पेरु सायद हाम्रो पेरुको नेपाली क्रान्तिकारी के अरे विश्व कम्युनिस्ट आन्दोलनमा पेरुको भूमिका र इतिहास अहिले जुन अवस्थाबाट गुज्रिरहेको छ सायद हाम्रो पनि त्यस्तै हुनसक्थ्यो भन्ने हाम्रो त्यतिखेरको ठम्याइ हो र अहिले पनि हामी त्यो ठम्याइमा चाहिँ अडिग छौँ. त्यो भएको कारणले गर्दाखेरि हामीले यो भनौँ न भौतिक क्षति पनि चाहिँ बढी हुन नदिने र चाहिँ फेरि आधारभूत रूपमा गर्नुपर्ने परिवर्तनबाट पनि पछि हट्नु नपर्ने गरी हामीले त्यतिखेर हामीसँग चाहिँ सिधा सिधै भन्नुपर्दाखेरि राज्य पक्ष नै हो त्यतिखेरको नेपाली काङ्ग्रेस भनेको त्यतिखेरको चाहिँ नेकपा एमाले भनेको त्यतिखेरको अन्य राजनीतिक दल भनेको तत्कालीन अवस्थामा त्यो चाहिँ अब सत्ता पक्ष अझ राज्य पक्ष नै हो. त्यो राज्य पक्षसँग पनि चाहिँ अब वार्ता गरेर संवाद गरेर उनीहरूलाई पनि चाहिँ अब हामी एउटै बिन्दुमा उभिनुपर्ने खालको अवस्था चाहिँ हामी अवस्थामा आइपुगेका छौँ. योभन्दा बढी हामीले गऱ्यौँ भने पनि त्यसको भविष्य के हुन्छ भन्न सक्ने अवस्था छैन. योभन्दा बढी तपाईँहरूले पनि गर्न खोज्नुभयो भने तपाईँहरूको पनि भविष्य कहाँ पुगिन्छ भन्ने खालको अवस्था छैन. त्यस कारणले दुइटै पक्षले विन विन को चाहिँ अब अवस्थामा पुग्ने गरी खास गरिकन तपाईँ हामी सबैको चाहिँ दुश्मन भनेको साझा शत्रु भनेको राजतन्त्र हो. यो एकात्मक र केन्द्रीकृत चाहिँ अब सामन्ती रात के अरे व्यवस्था हो. यसको अन्त्य गरौँ, गणतन्त्र घोषणा गरौँ र जननिर्वाचित जनप्रतिनिधि संस्था संविधान सभाबाट संविधान निर्माण गरौँ र संविधान निर्माण गर्दाखेरि हामीले जे जे कुराहरू चाहिँ अब त्यसमा उल्लेख गर्न सक्छौँ समावेश गर्न सक्छौँ त्यसअनुसार हामीले मुलुक चाहिँ अब सञ्चालन गरौँ भन्ने हिसाबले हामी यो ठाउँमा आएका हौँ. त्यस कारणले के भने त्यसो भएको कारणले गर्दाखेरि हिजो हामी जतिखेर त्यो सम्झौताको अवस्थासम्म आएका थिएनौँ एउटा स्लोगन दिएर गएका थियौँ, एउटा नारा दिएर गएका थियौँ, एउटा चाहिँ अब सपना बाँडेर गएका थियौँ जनताको बिचमा. तर हामी चाहिँ अब लड्दै जाँदाखेरि जुन अब पोजिसनमा आइपुग्यौँ जुन बिन्दुमा आइपुग्यौँ त्यसबाट फेरि हाम्रो बाटो बदलिसकेपछि हामीले भने जस्तो अब संविधान पनि बनेन, गणतन्त्र त प्राप्त भयो, धर्मनिरपेक्षता प्राप्त भयो, समावेशी लोकतन्त्र संहिता प्राप्त भयो तर के भने पुरै चाहिँ क्रान्तिकारी शक्तिको चाहिँ अब नेतृत्वमा किसान मजदुरको चाहिँ अब सहभागितामा हामीले जो राज्य सत्ता चाहिँ अब निर्माण गर्ने भनेका थियौँ त्यो त बाँकी रह्यो. त्यो भएको कारणले गर्दाखेरि यो पछिल्लो परिवर्तनपछि हाम्रो चाहिँ अब केही कुराहरू हामीले गर्न सक्ने खालको अवस्थामा रहेन. त्यसो भइसकेपछि जनतामा अलिकति निराशा जस्तो अलिकति चाहिँ हामीले झुक्क्याए जस्तो कि हामीले झुक्क्याए जस्तो मैले त्यही भएर त भनेको छु हामीले झुक्क्याए जस्तो कुनै बेलाको नारा र अहिलेको माओवादी माओवादीलाई हेर्दाखेरि तर फेरि के भने परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गरेर हामी इमान्दारीपूर्वक जहाँ आयौँ इमान्दारीपूर्वक आयौँ. हामी खालि आदर्शको मात्र कुरा गरेर हामी खालि चाहिँ अब क्रान्तिको मात्रै चाहिँ अब स्लोगन दिएर हामी यदि चाहिँ भनौँ न आफ्नो चाहिँ किसिमको हट देखाएर हामी निरन्तर रूपमा अगाडि बढ्ने प्रयत्न गरेका थियौँ भने सायद यो स्थितिमा हामी नहुन सक्थ्यौँ भन्ने हाम्रो. त्यस कारणले यहाँ केही चाहिँ हामीले जनतालाई हाम्रो चाहिँ श्रमजीवी चाहिँ अब तबकालाई केही बुझाउन पनि बाँकी छ है. त्यो भएको कारणले पनि चाहिँ अब केही समस्याहरू प्राप्त भएका छन्. त्यस कारण तपाईँले भनेको कुरामा हामीलाई स्वीकार्नुले पनि त कुनै किसिमको चाहिँ सङ्कोच र चाहिँ अप्ठ्यारो हुनुपर्ने कुरै छैन. हामी क्रान्तिकारी हामी सत्य जे देख्छौँ त्यही बोल्छौँ सत्य बोल्छौँ. तर पछिल्लो समयमा त जे देख्नुहुन्छ जसरी बोल्नुहुन्थ्यो त्यस्तो बोल्नै छाड्नुभयो क्या तपाईँहरू. होइन तपाईँहरू सत्तामा कुर्सीमा पदमा लोभिनु भयो, तपाईँहरू जुन खालको माओवादी हो त्यो माओवादी रहनु भएन, तपाईँहरू क्रान्तिकारी होइन दैचिउरे माओवादी हो भनेर भन्छन् कि. होइन यो कतिपय त फेरि हाम्रो तबकामा पनि खास गरी यो माओवादी तबकाभित्र पनि यो परिवर्तनको यसको चाहिँ अब महत्त्वलाई भनौँ न यो महत्त्वलाई नबुझेर हामी यो अन्य संसदवादी राजनीतिक दलहरूसँग प्रतिस्पर्धामा आउनु भनेको हामी पनि चाहिँ उस्तै बन्नु हो भन्ने खालको बुझाइ पनि कतिपयको भयो होला है. त्यो भएर पनि चाहिँ आफूले अलिकति चाहिँ आफ्नो चरित्र है चरित्रमा शुद्धता देखाउन सकेन होलान्. कतिपयले चाहिँ जुन स्तरमा चाहिँ आफूलाई चाहिँ रूपान्तरण गर्नु पर्थ्यो रूपान्तरण गर्ने कुरामा चाहिँ अब कमजोरी भयो होला सकिएन होला. त्यसले गर्दाखेरि अब हाम्रो तबकाभित्र पार्टीभित्र फेरि सबै चाहिँ हामीले भने जस्तै सबै क्रान्तिकारी नै छन् सबै चाहिँ
अब इमानदारै छन् सबै चाहिँ पार्टी र क्रान्ति भनेर लागेकै छन् जनता भनेर लागेकै छन् भन्ने पनि नहुन सक्छ यो ओके तपाईले त्यो कुरा स्वीकार्नु भयो म त्यसमा पनि म खुशी लाग्यो तर जुन व्यवस्था ल्याएर तपाईहरु जसरी खेल्नुभयो जनतालाई जसरी आश्वासन बाँड्नुभयो र त्यो व्यवस्था प्रति नै अहिले प्रश्न उठिरहेको छ जुन व्यवस्था फाल्नुभयो बहिर्गमन जसरी भयो त्यो संस्था अहिले त्यही संस्था देश दौडामा छ र त्यसलाई नेतृत्व गर्ने र त्यसको बारेमा वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको तयारी गरेको छ व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर र त्यही बीचमा तपाईको नेतृत्व वर्तमान सरकारका प्रधानमन्त्रीले अब म दरबार हत्याकाण्डको छानबिन गर्छु भनेर भनिराख्नु भएको छ राप्रपाको आन्दोलन सुरु हुन लागेको छ राजा देश दौडामा हुनुहुन्छ चाहे त्यो भगवानको मूर्ति दर्शन गर्ने कुरा आफ्नो ठाउँमा छ यता प्रचण्ड यो कुरा गरिराख्नु भएको छ यसमा केही सिक्वेन्स छ केही छ छैन छैन तर के भने उहाँले कुन प्रसङ्गमा भन्नुभएको भने अब हिजोकै कुरा हो यो धेरै टाढाको कुरा पनि होइन खास गरिकन के भने यो यो अहिले राजतन्त्र जसरी चाहिँ राजतन्त्र पक्षधर भनौँ न राजतन्त्र पक्षधर जसरी चाहिँ अहिले उद्दण्ड भएर भुइँमा खुट्टा छोडेर जसरी चाहिँ अब उफ्रिराखेका छन् नि त्यो उफ्रिनु भनेको त्यो हामी अहिलेको पछिल्लो चरणको यो संस्थापन पछिको कमजोरीको कारणले हो खास गरिकन यो दरबार हत्याकाण्डको बारेमा जसरी चाहिँ अब अध्ययन गर्नु पर्थ्यो छानबिन त भयो हिजै त्यही बेला छानबिन अब गर्ने भनेर एउटा चाहिँ अब आयोग बनाइयो है त्यसले चाहिँ एउटा रिपोर्ट पनि पेस गर्यो तर त्यो रिपोर्ट प्रेस गरेर पनि चाहिँ फेरि कार्यान्वयन गर्ने निकाय त अरू छुट्टै थिएन त्यही चाहिँ अब ज्ञानेन्द्रको चाहिँ नेतृत्वको चाहिँ अब राज संस्था थियो है जसबाट चाहिँ त्यो सम्भव भएन त्यसपछि यो जब जतिखेर गणतन्त्र आयो गणतन्त्र आउन बित्तिकै सबैको सहमतिमा है अहिलेको चाहिँ यो संस्थापन पछि भनौँ न यो परिवर्तनको नेतृत्वकर्ता दलहरूको बिचमा सहमति गरेर दरबार हत्याकाण्ड जे जसरी घटेको भए पनि सत्य तथ्य सार्वजनिक गर्नुपर्छ यदि त्यहाँ चाहिँ हामीले कारवाही गर्नुपर्ने ठाउँहरू फेला पऱ्यो भने कारवाही गर्नुपर्नेहरूले कारवाही पनि गर्नुपर्छ भन्ने हिसाबले जसरी चाहिँ अब जानुपर्थ्यो त्यो कामहरू भएनन् नभइसकेपछि अनि अहिले के भने अब यतिखेर त्यसको परिणामस्वरूप त्यसको परिणाम हो कि हामीले जे गर्दाखेरि पनि छुट छ पाइन्छ गर्न पाइन्छ गर्न सकिन्छ भन्ने खालको त्यो त्यतिखेरको चाहिँ अब जसले चाहिँ अब त्यो दरबार हत्याकाण्ड को चाहिँ अब जिम्मेवारी लिनुपर्ने हो तिनै शक्तिहरू अहिले सल्बनाउन थालिसकेपछि यो हाम्रो कमजोरीको कारणले हो अब हो भनौँ न बोल्न पाइन्छ हिँड्न पाइन्छ कसैलाई पनि बोल्न हिँड्न र चाहिँ अब लेख्ने कुरामा कसैलाई पनि चाहिँ अब बारबन्दी लगाउने कुरा त यो लोकतन्त्रमा हुँदैन तर के भने व्यवस्थाकै विरुद्धमा चाहिँ बोल्ने र यसरी चाहिँ अराजक ढङ्गले चाहिँ यस्तो खालको अवस्था सिर्जना हुनु भनेको हाम्रो कमजोरीको कारणले हो त्यस कारणले अब यो विगतमै गर्नुपर्ने काम थियो तर अब गर्नुपर्छ भन्ने हिसाबले भन्नुभयो उहाँले तर्साउन खोजेको होइन मैले भने व्यवस्था विरोधी र मैले भने नि अब यो प्रसङ्गवश अहिले भन्नुपर्ने खालको स्थिति सिर्जना भयो उहाँले के भने यो चाहिँ गर्नुपर्छ यो किनकि हिजो एउटा अवस्था थियो त्यतिखेर त्यो जसलाई नै आशंका गरिरहेछ भनौँ न एक प्रकारले भन्ने भनेदेखि त यो ज्ञानेन्द्र गुटले नै त्यतिखेरको चाहिँ अब त्यो दरबार हत्याकाण्ड घटाएको हो भन्ने त एउटा मान्छे त लागिरहेको छ त एउटा कुरा सुन्नु न एउटा फेरि परिवेश र सन्दर्भ हेर्नु त्यस्तै लाग्छ त्यो दिपेन्द्र यहाँ सबैले पछि दिपेन्द्रले दोष लगाइयो है दिपेन्द्र भनेको आफै चाहिँ राजाको उत्तराधिकारी थियो है राजतन्त्र भनेको त त्यही नै थियो राजाको चाहिँ अब जेठो छोरो यद्यपि ऊ गुन्डा प्रवृत्तिको खालको थियो भनौँ न गुन्डा टाइपको देखिन्थ्यो गुन्डा भए पनि लफङ्गा भए पनि जे भए पनि राजतन्त्रको विशेषता भनेकै आफू पछिको जेठो छोरा राजा हुने नै व्यवस्था थियो त्यस कारणले जो आफै राजा हुँदै थियो त्यो त्यसैले चाहिँ त्यस्तो किसिमको घटना घटायो भन्ने हिसाबले चाहिँ उसैमाथि चाहिँ दोष थोपरेर बाँकी रहेकाहरू चाहिँ अब जीवित रहने के अरे चाहिँ बज्ने खालको जुन प्रयत्न गर्यो नि तर एक थरी मान्छेले के भन्छन् भने जो चाहिँ जसको चाहिँ हत्या नगरिकन आफू चाहिँ अब त्यो त्यो राजाको चाहिँ सिंहासनमा चाहिँ बस्न पाइन्न तिनै चाहिँ अब शक्तिले नै त्यो घटना घटाएको हुनसक्छ भन्ने हिसाबले पनि भन्नेहरू छन् है त्यो भएको कारणले पनि अहिले
त्यो राजतन्त्रको चाहिँ अन्त्यको कुरा मात्रै भएन, त्यो त के भयो भने जघन्य प्रकारको चाहिँ त्यो हत्याकाण्ड थियो नि। होइन, ठिक छ, त्यसकारण त्यो थियो जघन्य प्रकार हत्याकाण्डको त्यहाँ छानबिन गर्नुपर्छ र त्यतिखेर छानबिन गर्यो जसले चाहिँ अब कारवाही गर्नुपर्ने थियो। अब सम्भवतः अब उसकै तबका हुनसक्छ त्यो घटना घटाउने, सम्भवतः भनौँ न उसैले चाहिँ घटना घटाएको हुनसक्छ, उसैले चाहिँ अब कारवाही गर्ने कुरो त भएन। त्यस कारणले अब चाहिँ अब त्यो शक्ति त अब त्यो भनौँ न अब बाहिर छ, अहिले बाहिर भन्नाले चाहिँ अब सत्ताभन्दा बाहिर छ, उसलाई त कारवाही गर्न पनि सक्छ यदि चाहिँ के अरे त्यो सत्य तथ्य चाहिँ अब छानबिन गर्दै गर्दाखेरि तथ्यहरूले चाहिँ अब पुष्टि गर्यो भने जो कसैले पनि कारवाही गर्नुपर्ने हुन्छ त्यसलाई त कारवाही गर्न सकिन्छ नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो अहिले भनेको मात्र उसलाई तर्साउनु पर्ने के कारण छ र उसँग त उसँग त अब प्रतिवाद गरिन्छ। यही कुरा तपाईँको नेतृत्वले वर्तमान प्रधानमन्त्रीले जेठ 19 गते राजपरिवारको हत्या भएको दिन श्रद्धाञ्जली सभा त गरिराखेका थिए। राज्यले त्यो बेला नबोलेको कुरा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले 84 कुर्नी होइन, अहिले व्यवस्था परिवर्तन विरुद्ध व्यवस्था परिवर्तन गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ भनेका बेलामा प्रधानमन्त्रीको यो अभिव्यक्ति आउनुको पछाडि तपाईँले तर्साउनु खोज्या हो भन्नु होइन, तर्साउनु पर्ने पनि छैन। यो प्रसङ्गवश प्रसङ्गवश संयोग मिलेको मात्रै हो, तर्साउनु होइन। अब राप्रपाले त आन्दोलन गर्छु भनेको छ, गर्नु राप्रपाले आन्दोलन त अब अस्ति पनि राप्रपा मात्रै होइन, दुर्गा प्रसाई विष्ट दुर्गा प्रसाईको आन्दोलनै राप्रपाको आन्दोलन हो अस्तिको। दुर्गा प्रसाई त एउटा चाहिँ अब देखावटी पात्र मात्रै हो, आफ्नो सम्पूर्ण शक्ति त दुर्गा प्रसाईको पछाडि लगाएकै हो नि अस्ति है। अस्ति गएको दुर्गा प्रसाईका मान्छे हुन्न ती, केही असन्तुष्ट मान्छे भनौँ न, अहिलेको चाहिँ व्यवस्थाबाट, अहिलेको चाहिँ अब नेतृत्वबाट, अहिलेको चाहिँ अब परिवर्तनबाट है केही चाहिँ अब चाहिँ अब असन्तुष्ट चाहिँ अब व्यक्त गर्ने खालका मान्छेहरू भने गएका थिए होलान् है। दुर्गा आफ्नै त के को मान्छे थिए होलान् र दुर्गा को हो र दुर्गाको न सङ्गठन छ, न कुनै त्यस्तो चाहिँ पृष्ठभूमि छ, न भविष्यको चाहिँ त्यस्तो चाहिँ अब चाहिँ आशा लाग्दो मान्छे छ है। केही न केही त्यत्तिकै चाहिँ के भन्नु उनी मुखुन्न मात्रै हो, उनको पछाडि जति मान्छे चाहिँ अब त्यो अब 5-7 हजारमा के अरे दुई चार लाखले अब 5-7 हजार मान्छे जति उत्रेका थिए, जति त सबै राप्रपाका मान्छे नै उत्रेका थिए त्यहाँ त भनेपछि। त्यसकारण भोलि हुने आन्दोलन पनि त्यस्तै हो, पानीको फोका जस्तै हुन्छ, त्यो झरीको पानीको फोका जस्तो। सामान्य सोच्नु भएको छ कुनै बेला माओवादीलाई सामान्य सोच्दाखेरि परिस्थिति यो आयो? होइन, त्यो त माओवादी पर्खनुहोस् न, राजनीति हो नि, राजनीति हो नि। माओवादीलाई जनताले साथ दिनुको विभिन्न कारणहरू थिए है जो आवश्यक थियो, अहिलेको त्यस्तो होइन, अहिले त्यही पुरानै व्यवस्था, इतिहास त पछाडि फर्किँदैन। गणतन्त्रका नाममा लुटतन्त्र भयो, काम केही भएन, यत्र राजा पाल्नभन्दा बरु एउटै राजा पाल्छौँ भनेर आउँदै हुनुहुन्छ त उहाँहरू त। होइन, उहाँले भन्ने कुरा एउटा हो, तुलना गरौँ त्यो विकास निर्माण विकासकै कुरा गरौँ, सुशासनकै कुरा गरौँ है। अब उनले भने जस्तै चाहिँ भ्रष्टाचारका पनि कुरा गरौँ, यो सुशासन मात्र होइन, सुशासनको उल्टो भ्रष्टाचार होइन अनियमितता त्यसको पनि कुरा गरौँ र चाहिँ अब यो चाहिँ भनौँ न अब राज्यको चाहिँ ढुकुटी रीतियार चाहिँ पाल्नु परेका चाहिँ अब जमातको पनि चाहिँ कुरा गरौँ। हिजो कतिजनालाई चाहिँ पाल्नु पर्थ्यो, अहिले कतिजनालाई कसरी पालेका छौँ, पालेका छ कि छैनौँ, विकास निर्माण काम हिजो कति भएको थियो अहिले कस्तो छ, हिजो चाहिँ भ्रष्टाचार कति थियो अहिले कस्तो छ। त्यस कारणले यो त तुलना गरेर चाहिँ बोलाउँ न, तुलना बहस गरौँ, छलफल गरौँ, उसले भनेर मात्र हुन्छ र, हामीसँग त तथ्य छ नि। तपाईँ आफै चाहिँ तपाईँले त कल्पना गर्नुहोस् त, बिगार्न लाग्नुभयो, देश बेच्न लाग्नुभयो, राष्ट्रियता स्वाभिमान बेच्न लाग्नुभयो, मास्न लाग्नुभयो, तपाईँहरू लेन्डुपे हुन लाग्नुभयो, छ त अब कुरा त धेरै छ नि। होइन, आरोप त जे पनि लाउन सकिन्छ नि, पुष्टि गर्नु पऱ्यो नि, पुष्टि गर्नु पऱ्यो, जनताले नि पत्याउनु पऱ्यो, पुष्टि पनि हुनु पऱ्यो, पुष्टि भयो भने जनताले पत्याउनु नपत्याउन् है, पुष्टि भयो भने जनताले नपत्याए पनि त्यो त हामी जिम्मेवारी लिन्छौँ नि, कसैले भनिदिएर हुन्छ? देश हिजो बेच्न खोजेको थियो कि आज बेच्न खोजेको थियो, देशका चाहिँ अब मूर्तिहरू हिजो कहाँ पुगेका थिए है, मुलुकको चाहिँ जनताको अवस्था कस्तो थियो? राजतन्त्रभित्र कति चाहिँ अब पुस्तालाई चाहिँ पाल्नु परेको थियो त्यतिखेर चाहिँ राज्यको चाहिँ अब सम्पत्ति खर्च गरेर, अहिले कति मान्छे छन् त्यस्ता
अहिले त होला, अहिले भनौँ न अलि हामीले खासै खासै कार्यकारी भूमिका नरहेको दुईजना होइन, एउटा राष्ट्रपति उपराष्ट्रपति, त्यो पनि संविधानमा व्यवस्था भएर, त्यो त के भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचलित मान्यता अनुसार पनि राष्ट्रप्रमुख त फेरि बनाउनै पर्छ होइन, राष्ट्रप्रमुख त बनाउनै पर्छ, त्यो संवैधानिक हुन्छ, संविधानले व्यवस्था गरे अनुसारको चाहिँ अब उनले चाहिँ सुख सुविधा लिन्छ। संघीयताको विषय, हिन्दू राष्ट्रको विषय, राजतन्त्रको विषय, यी तिनवटा विषयलाई उहाँहरूले आधार मानेर आन्दोलन गर्ने भन्नु भएको छ। सामाजिक न्यायको कुरा, सुशासनको कुरा, विशेष गरेर भ्रष्टाचारको कुरा, यो सरकार यो गणतन्त्र आइसकेपछि बर्बादै भयो, यो स्थिति थिएन राजतन्त्रको बेला, अब यो व्यवस्था 84 कुर्ने होइन। सुशासनको सुन्नु, सुशासनको कुरा गर्नुहुन्छ भने म अब यसो भन्दाखेरि अन्य अब तबकालाई चाहिँ मैले इङ्गित गर्न खोजेको होइन, म इतिहासको सम्पूर्ण चाहिँ अब पाना चाहिँ पल्टाएर यहाँ आउन्न। अहिले जतिको सुशासनको पहल, सुशासनको चाहिँ अब कामहरू कहिले भएको छ? अहिले जतिको अहिलेसम्म कसैले चाहिँ अब पहल गरेका थियो? कहिले चाहिँ यो स्तरको चाहिँ सुशासनसँग सम्बन्धित कामहरू भएको थियो है? तपाईँ हेर्नुहोस् त, विगतमा चाहिँ सेटिङ गरेर चाहिँ कतिसम्म चाहिँ भ्रष्टाचार गरेर, के अरे सुन चाहिँ अब निका के अरे सुन चाहिँ आयात गरेर चाहिँ हेर्नुहोस् त, कतिसम्म चाहिँ 35-35 वर्षसम्म एउटै कर्मचारी सेटिङको आधारमा एउटै पोस्टमा एउटै जिम्मेवारीमा बसेको है, जो मान्छे अहिले त जसलाई त अहिले राज्यले त नियन्त्रणमा लियो नि, अहिले अस्ति मात्रै न ल हेर्नुहोस् त, कसैले आफ्नो यो सरकारको चाहिँ संलग्नता थियो भने हेर्नुहोस् त, चाहिँ त्यो टुरिस्ट के अरे चाहिँ यो चाहिँ टुरिस्ट भिसामा चाहिँ मान्छेहरू सेटिङ गरेर चाहिँ पठाउने कर्मचारीहरू, यदि यो सरकारको पक्षधर अथवा यो सरकारमै रहने कुनै राजनीतिक दलको या कुनै नेताको कुनै मन्त्रीको योजनामा संलग्नतामा त्यो खालको चाहिँ अब सेटिङ यदि भएको थियो भने अहिले नै कारवाही सम्भव थियो है? हेर्नुहोस् त, अहिले तपाईँले देख्दै हुनुहुन्छ, सामन्तवादको अवशेषको रूपमा रहेको त्यो चाहिँ के अरे यो मिटर ब्याज चाहिँ अब प्रकरण, जसले चाहिँ हजारौँ हजार लाखौँ लाख चाहिँ जनसमुदायलाई चाहिँ बेघरबार बनाएको है, लाख के अरे हजार लिएर चाहिँ लाख चाहिँ असुल्ने, लाख लिएर करोड असुल्ने चाहिँ अब हरूको धन्दा अहिले चाहिँ कसरी चाहिँ चकनाचुर बनाएको छ यो अहिलेको सरकारले है? यो विगतमा यो सम्भव भएको थियो है? अब अन्य प्रकरण तपाईँले देखिहाल्नु भएको छ, यो भुटानी शरणार्थीको प्रसङ्ग पनि, अरू प्रसङ्ग, सुशासन र भ्रष्टाचार नियन्त्रण, त्यसकारण अहिले नै पनि भनौँ न, हिजो अस्तिकै कुरा पनि भनौँ, हेर्नुहोस् त, त्यो चाहिँ अब एनसिएल प्रकरण चाहिँ अब एनसिएल प्रकरण सार्वजनिक भयो, सार्वजनिक हुन बित्तिकै यहाँका मान्छेहरूलाई हतारो के हुने भन्दाखेरि अब सरकारलाई चाहिँ अब आरोप लाउन चाहिँ हतारो हुने है, सबै भ्रष्टाचारीले सरकारसँग सल्लाह गरेर सरकारलाई चाहिँ थाहा दिएर जानकारी दिएर भ्रष्टाचार गर्छन्, यदि थियो भने चाहिँ तुरुन्तै चाहिँ सरकारले थाहा पाउने बित्तिकै छानबिन समिति चाहिँ बन्छ, र छानबिन समिति बन्छ, आयोग बन्छ। अहिले त हिजो त रिपोर्ट त सार्वजनिक गर्यो नि, 85 अरबभन्दा बढी रकम चाहिँ अब अपचलन भएको चाहिँ अब आशंका छ अहिले, त्यो कुरो सार्वजनिक गरिरहेछ, स्वाभाविक देखिएन, त्यो राज्यले स्वीकार्न सक्ने खालको देखिएन, त्यो अपचलन भएकै छ भन्ने खालको निचोड सकेको त हिजो रिपोर्ट पेस गरिरहेछ। विगतको कुनै पनि सरकारले यति छिटै होइन यसरी राज्यलाई ठग्ने, जनतालाई ठग्ने, तबकालाई चाहिँ त्यो तत्त्वलाई चाहिँ त्यो चाहिँ अब कसैले चाहिँ कारवाही गर्ने, नियन्त्रणमा लिने साहस गरेको थियो? त्यसकारण के भने यो त भन्नको लागि मात्रै भनेर हुँदैन नि, गर्नेले कसरी गरिरहेको छ भन्ने कुरो पनि राम्रोसँग निहालेर चाहिँ भनौँ न, यदि भनेको अनुमान छ भने अहिले अलिअलि बुद्धि पलायो भनौँ, अहिलेको सरकार, अहिलेको यो पछिल्लो यो गठबन्धनको सरकारले बुद्धि पलाएको भने पनि जे भने पनि गर्न त गरे हो नि त, अब गरेन भने खैरियत छैन भन्ने चाहिँ आयो अहिले बल्ल दिमागमा, होइन त्यो त बल्ल आयो होइन, त्यो त अब त्यो हामीहरूको हकमा त्यो भन्न उपयुक्त छैन, हुँदैन, कसैलाई नि सक्दैनन् है तपाईँको हुँदाखेरि, तर पनि चाहिँ के हो त भन्दाखेरि अहिले हाम्रै नेतृत्वमा, नेकपा माओवादी केन्द्रकै नेतृत्वमा यो गठबन्धन सरकारले नै यसको चाहिँ अपनत्व चाहिँ फेरि नेकपा माओवादी केन्द्रले मात्र लिनुपर्छ लिइरह भन्ने होइन, दाबी होइन, यो त के भने यसको अपनत्व सबै यो गठबन्धन सरकारमा सहभागी सबै राजनीतिक दलहरूले लिने कुरा हो
है र सबैको संयुक्त पहलमै भएको हो तर नेतृत्व गर्ने त प्रचण्डै हो नि त्यसकारणले यो के भने मान्छेले के भन्छन् कसो भन्छन् भन्ने कुरा मुख्य कुरा होइन यथार्थ कुरो के हो भन्ने कुरा चाहिँ मुख्य कुरा हो अब त्यसो भए राप्रपाको यो आन्दोलनलाई तपाईहरुले सामान्य देखियो त दुर्गा प्रसाईको आन्दोलन देखिएन भन्नुभयो नि अहिले जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ राजा जसरी हिँडिराख्नु भएको छ फोटा सामाजिक सञ्जालमा देखिन्छ होइन गएर भेटेको देखिन्छ कहिले उता झापामा भेटेको देखिन्छ कहिले भैरवमा भेटेको देखिन्छ र आन्दोलनको तयारी छ त्यो पनि व्यवस्था परिवर्तन हेर्नुस् त तपाईको नेतृत्व सरकारमा सत्तामा रहेका कारणले मैले यो प्रश्न सोध्दैछु गठबन्धनले यसलाई कसरी हेरेको छ यो आन्दोलनलाई राप्रपा लगायतको आन्दोलनलाई जो व्यवस्था परिवर्तनका लागि भनेर आन्दोलन गर्दैछन् फागुनमा यो व्यवस्थाको परिवर्तनको लागि भनेर आन्दोलन गर्नु आफैमै विडम्बना हो ए त्यो सम्भव छैन पहिलो कुरा त के हो भने हामी यो राष्ट्रपतिको ठाउँमा सुन्नु न हामीले यो संविधान जसरी बनायौँ नि हिजो जसरी चाहिँ राजाले बनाएको संविधानको आधारमा राज्य सत्ता सञ्चालन गर्थ्यौँ अथवा गर्थे र त्यसको विरुद्धमा जनताको तबकाबाट आन्दोलन गर्न जुन खालको चाहिँ अथोरिटी प्राप्त हुन्थ्यो अहिले जनताले बनाएको संविधान जनताको चाहिँ अब छनौट मुताबिकको चाहिँ अब हामीले प्राप्त गरेको चाहिँ अब व्यवस्था त्यसको विरुद्धमा सीमित मान्छेहरूले सीमित चाहिँ अब घरानाको चाहिँ अब स्वार्थको लागि है आन्दोलन गर्ने भनेको त्यति सजिलो छैन हिजो त के हुन्थ्यो हुन त छत्तिस छयालिस सालको संविधान त जनताले नै बनाएको हुन् पनि भन्लान् त्यतिखेर पनि के थियो भने राजनीतिक दलहरूको प्रतिनिधिहरूले चाहिँ संविधानको ड्राफ्ट गर्थे अन्तिम स्वीकृति कसले गर्थे भन्दा त राजाले त्यतिखेर राजाले आफ्नो प्रतिकूलताको चाहिँ धाराहरू सबै चाहिँ अब काटकुट गरेर है यति भएपछि आफू सुरक्षित भइन्छ भन्ने चाहिँ अब सुनिश्चित चाहिँ अब आफूले महसुस भएपछिको के चाहिँ संविधान हो त्यतिखेर है अथवा त्यो चाहिँ राजाबाट चाहिँ निश्चित संविधान हो त्यो अहिलेको संविधान भनेको जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूको सर्वोच्च संस्था संविधान सभाबाट निर्माण गरेको संविधान यो पनि चाहिँ वर्षौँ लगाएर चाहिँ जनस्तरसम्म पनि चाहिँ अब छलफल गरेर बहस गरेर होइन सबैको चाहिँ अब विचार मन्थन सबैसँग चाहिँ विचार मन्थन गरेर त्यसकारण सुन्नु न यो व्यवस्थाको विरुद्धमा कसैले पनि चाहिँ अब आन्दोलन गर्छ भने त्यसलाई त्यो अथोरिटी हुँदैन कि जति अथोरिटी चाहिँ हिजोको चाहिँ अब आन्दोलनकारीले हुन्थे त्यस कारणले यो सम्भव छैन अथोरिटी हुँदैन भन्नुको अर्थ के सरकारले हस्तक्षेप गर्छ अब हस्तक्षेप त अब व्यवस्थाको विरुद्धमा आउनेहरूलाई त संविधानको विरुद्धमा आउनेलाई व्यवस्थाको विरुद्धमा आउनेलाई त हस्तक्षेप भन्दा पनि त्यसलाई चाहिँ नियन्त्रण त अब हामीले गर्नैपर्ने हुन्छ त्यो त स्वाभाविक हो कस्तो खालको नियन्त्रण सकभर अब शान्तिपूर्ण ढङ्गले अब उनीहरूलाई चाहिँ शान्तिपूर्ण रूपमा अहिंसात्मक हामी आन्दोलन गर्दैछौँ यही अहिंसात्मक आन्दोलनले हामीले चाहिँ राजा फर्काउँछौँ भन्नुहुन्छ उहाँ राजतन्त्र फर्काउँछौँ हिन्दू राष्ट्र बनाउँछौँ भन्नुहुन्छ त त्यति सजिलैसँग भएछ भनेदेखि त अब हामी पनि त अब हामी पनि त अब चुप लाएर नै बस्नुपर्ने होला नि त सजिलैसँग भयो भनेदेखि त किनकि जनता सबै है हिजो जो चाहिँ यो संविधान बनाउन चाहिँ लागि परेका थिए संविधान बनाउनेहरूलाई चाहिँ अनुमोदन गरेर वारिसनामा दिएर मन्जुरी दिएर पठाएका थिए तिनै मान्छेहरू पनि अब यसको पक्षमा छैनौँ हामी विरुद्धमा छौँ भनेर जनता नै सबै जनताहरू त्यता लागेछन् भनेदेखि त कसो के लाग्छ र तर त्यस्तो हुँदैन म भन्छु फेरि पनि भन्छु इतिहास पछाडि फर्किँदैन बरु यो व्यवस्थाले पनि देश र जनता सुन्नुहोस् त यो देश र जनताको हित गर्न सकेन देश र जनताको पक्षमा काम गर्न सकेन भनेदेखि अगाडि बढ्ने संवैधानिक हिसाबले नै बाटो खुला गरिरहेको छ त्यो भनेको समाजवाद हो है त्यसो भए यो व्यवस्थामा त्यो समाजवादमा जाने कुरामा बरु अगाडि बढ्न सक्ला जनताहरू तर के भनेदेखि यो लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जो चाहिँ संसारको सबैभन्दा उत्कृष्ट संविधान र उत्कृष्ट व्यवस्था यसको विकल्पमा राजतन्त्र रोज्ने भन्ने कुरो त जनता त्यति मूर्ख छैन है नेपालको जनता मूर्ख छैनन् भन्नुहुन्छ मैले प्रश्न गर्न खोजेको यो व्यवस्था ल्याउँदा तत्कालीन व्यवस्थाको नेतृत्व जसरी सहज बहिर्गमन भयो त्यो सहज बहिर्गमनका पछाडि नेताहरूले आन्तरिक रूपमा केही सहमति गरेका थिए र अहिले तत्कालीन राजा
त्यो अनुसारको आफूलाई स्थान खोजिराखेका छन्। तपाईहरूले स्थान दिइराख्नु भएको छैन, दिन्छु भनेको स्थान नदिदाको कारण अहिले यो आइराखेको छ। अब त्यो त अब मलाई त्यस्तो लाग्दैन, अब त्यो त्यसको सम्पूर्ण जवाबदेही त म त होइन है। तपाईँलाई कस्तो लाग्छ? म त्यतिखेरको एउटा चाहिँ अब भनौँ न त्यतिखेर व्यवस्था परिवर्तनको नेतृत्व गर्ने घटकमध्येको एउटा घटकको सदस्यको नाताले, त्यसको नेताको नाताले, कार्यकर्ताको नाताले मैले आफ्नो पार्टीसँग चाहिँ अब के अरे पार्टीको हिस्सामा भनौँ न आफ्नो पार्टीको हिस्सामा आइपर्ने प्रश्नको मैले जवाफ दिने हो है। अरूले के भनेको थिए, कसो कसो भनेको थियो अरूले भन्लान्, तर माओवादी केन्द्रले त्यस्तो किसिमको विगतमा राज संस्थासँग कुनै किसिमको वचन दिएको छैन है, कुनै किसिमको चाहिँ अब प्रतिबद्धता पनि जाहेर गरेको छैन। भनेको कार्यकारी प्रधानमन्त्री भएर राष्ट्रपति अहिले जसरी बसिराख्नु भएको छ, राष्ट्रपतिको ठाउँमा राजा ल्याएर राख, हाम्रो अभिभावकत्व हुन्छ, राष्ट्रियता बलियो हुन्छ, स्वाभिमान बलियो हुन्छ भन्नुहुन्छ कि उहाँहरू? भनेर हुन्छ त नि, भनेर हुन्छ। अहिलेको व्यवस्था भनेको तपाईँले चाहिँ देखिहाल्नु भएको छ, हिजोसम्म चाहिँ मधेसी समुदायले के भन्थे, कतिपय सन्दर्भमा मान्छेहरूले मान्छेको स्थानमा पनि राख्दैन थिए। तर पहिलो राष्ट्र प्रमुख को बने, राजतन्त्र पछिको पहिलो राष्ट्र प्रमुख भन्दाखेरि मधेसी समुदायको। कुनै बेला महिलाले वेद पढ्न हुँदैन, वेद पढ्न हुँदैन भनेको पढ्नै हुँदैन भने अब नि होइन, महिलाले वेद पढ्न हुँदैन, महिलाले पढ्न हुँदैन है। कतिपय सन्दर्भमा महिलाले चाहिँ मतदान गर्ने अधिकार पनि थिएन होइन, विश्व इतिहासलाई हेर्ने हो भने है। तर त्यही चाहिँ अब महिला दोस्रो चाहिँ राष्ट्रपति बने है, भोलि चाहिँ अब कुनै एउटा चाहिँ दलितको छोरा राष्ट्रपति बन्न सक्छ, राजतन्त्र चाहिँ पुनस्थापना गरेर त्यो सम्भव छ? हिजो त भन्ने हुन्थ्यो राजतन्त्रमा पनि कस्तो भने, फेरि पनि म तपाईँलाई यो माफी यो चाहिँ अब तपाईँको चाहिँ लोकप्रिय चाहिँ मिडिया मार्फत पनि म भन्छु, राजतन्त्रमा त राजाको जेठा छोरा त्यो जडिया भए पनि, त्यो गजडी भए पनि, त्यो चाहिँ अब वेश्यागमन गर्ने चाहिँ अब फटा के अरे गुन्डा भए पनि, मान्छे मारेर हिँड्ने चाहिँ अब त्यो चाहिँ अब हत्यारा नै भए पनि, पहिलो भइसकेपछि ऊ राजाको निमित्त उत्तराधिकारी योग्य है। त्यसपछि जतिसुकै चाहिँ विद्वान, सुन्दर, सुशील होइन, र चाहिँ जतिसुकै चाहिँ अब राम्रो भए पनि आखिर माइलो, जेठो, साइलो, कान्छो त त्यतिखेर नै ठगिन्थ्यो। भनेपछि यस्तो खालको व्यवस्था अहिलेका चाहिँ अहिले आज 21औं शताब्दी युगको नेपाली जनताले त्यस्तो छनौट गर्लान्, त्यो पनि त हिसाब गर्नु पऱ्यो नि त। त्यस कारणले यो सम्भव छैन कि, यो सम्भव हुने कुरै होइन यो। ओके, त्यसो भए एउटा व्यवस्था परिवर्तनको कुरा गर्दैछ, अर्को चाहिँ सरकार परिवर्तनको कुरा गर्दैछ। तपाईँले अघि भन्नुभयो, टुच्चो भन्नुभयो, एमाले सरकार परिवर्तन नहुँदासम्म देशमा स्थिरता आउँदैन, आर्थिक उन्नति हुँदैन, यो गठबन्धन सरकार कामै नलाग्दो पत्रु भइसक्यो, अब यसले देश चल्दैन भनेर ऊ पनि आन्दोलनको तयारीमा छ, यसलाई कसरी हेर्नु भएको छ? उसको त अब एउटा खालको के भने, खास चाहिँ त्यो भन्ने नैतिकता चाहिँ उसमा छैन, नहुनुपर्ने हो, भन्न नपर्ने हो, तिनले प्रतिपक्षी हो नि, भन्न नपाउने होइन। तैपनि त ऊ प्रतिपक्षमा कसरी पुग्यो, कसको कारणले पुग्यो, के कारणले पुग्यो भन्ने कुरा पनि त जनताले नै देखेका छन्, उनीहरूले पनि बुझ्या हुनुपर्ने हो। तर के भने, फेरि तपाईँले भने जस्तै ऊ प्रमुख प्रतिपक्ष, उसले भन्न पाइन्छ है, भन्न पाइन्छ, ऊ कुन नैतिकताको चाहिँ अब धरातलमा उभिएर भन्छ त्यो आफ्नो कुरा भयो, तर के भने उसले भन्न पाइन्छ है। प्रतिपक्ष भनेको चाहिँ एक प्रकारले भनेदेखि वेटिङ चाहिँ अब गभर्मेन्ट हो त्यो है, भोलिको चाहिँ अब सम्भावित चाहिँ अब सरकार नै हो यो प्रमुख प्रतिपक्ष भनेको चाहिँ। तर पनि फेरि के भने, उसको पनि कुनै तुक छैन। किन तुक छैन भने, भन्नु पऱ्यो नि त, उसले भने जस्तै उसको पालामा के भएको थियो, अहिले के भइरहेको छ, उसको पालामा मान्छेले के आरोप लगाइरहेको थिए, अहिलेको चाहिँ सरकारले के आरोप लगाइरहेको थियो, त्यो हिजोको चाहिँ अब उसको हिजोको उनको नेतृत्वमा भएको सरकारले लगाएको आरोप कति पुष्टि भयो है या भएन, अहिलेको चाहिँ कति पुष्टि हुन्छ या हुँदैन, यो सबै चाहिँ हेर्छन् नि त मान्छेलाई, हेर्छन् नि, बुझ्नुपर्छ नि। हामी नभए पनि हामी त साक्षी छौँ नि, हिजो पनि चाहिँ अब भन्ने हुँदैन, हिजो त अब सँगै भएको औपचारिक हिसाबले त हाम्रै सरकार पार्टीको चाहिँ नेतृत्व गर्नुभएको थियो हाम्रो चाहिँ केपी ओली शर्माले है, त्यो भित्रै रहँदाखेरि पनि हामीले अनुमति गरेकै हौँ
है उहाँले के गर्नुभयो के गर्न चाहेको थियो आखिर त उहाँले पनि अन्तिममा त त्यो जनताको सर्वोच्च संस्थाबाट है जनताको आवाजलाई बुलन्द गर्ने र चाहिँ नियम र कानुनमा चाहिँ अब बदल्ने त्यो संस्था है जहाँ संविधानमा कतै व्यवस्था छैन दुई दुई पटकसम्म होइन अब असंवैधानिक तरिकाले विघटन गरेर अहिले त्यसको परिणाम चाहिँ बेहोर्नु परेन उहाँहरूले अनि फेरि चाहिँ तिनै तबकाले अथवा त्यही चाहिँ मान्छेहरूले त्यही चाहिँ जत्थाले त्यही पार्टीले अहिले चाहिँ यो चाहिँ फेरि हामी परिवर्तन गर्छौँ र राम्रो चाहिँ गर्छौँ भनेर भन्छन् भने पनि भन्न त पाउँछ भन्लान् पनि भनिरहेका पनि छन् तर जनताले कति पत्याउँछन् भन्ने कुरा पनि त हामीलाई थाहा छ नि त्यस कारण उहाँहरूले आन्दोलन गर्ने कुरा गरिरहनु भएको छ त्यो कसले पनि भन्दै थिए भन्न चाहिँ उहाँले कुन प्रसङ्गमा अब फुत्काइहाल्नु भयो फिर्ता लिन गाह्रो भयो तर तयारी केही पनि छैन भने पनि सुनेको थिएँ है तयारी केही पनि छैन भन्ने पनि सुनेको थिएँ तयारी केही पनि छैन भन्ने पनि सुनेको थिएँ कुन मिडियामा हो हिजो अस्तितिर तर के भन्यो त्यसमा पनि कुनै दम छैन दम छैन सरकार परिवर्तन हुँदैन हुँदैन गठबन्धन बलियो छ गठबन्धन त पाँच वर्षसम्म ठिक छ ठिक छ पाँच वर्षमा ठिक छ अस्ति राष्ट्रिय सभाको निर्वाचनमा देखिहाल्यो त्यो अलि जहाँ त्यही धोका तपाईँहरूलाई कति टाँसिएर बस्या भने होइन त्यो त अब फेरि यो त अब मूल रूपमा हामीलाई संविधानको कार्यान्वयन गर्नु छ र चाहिँ राजनीतिक उपलब्धिको रक्षा गर्नु छ हाम्रो अहिलेको तत्कालको मूल एजेन्डा भनेको त्यही हो त्यो एजेन्डाको रक्षाको निमित्त अब अलिअलि घात प्रतिघात पनि हामीले सहनुपर्छ भन्छन् नि मान्छेले पूर्णको प्रधानको चारमा त्यस्तै घात प्रतिघात बिहोर्नु भयो अहिले राष्ट्रिय सभाको निर्वाचनमा त्यही बिहोर्नु भयो कोशीमा त सरकार गठन गर्नेदेखि अहिलेसम्म घातै घात पाउनु भएको छ धोकै धोका पाउनु भएको छ तर पनि तपाईँहरू के हो यो हो हाम्रो हामी यस्तै हो हामी चाहिँ के भने मैले भनि नै हालेँ पहिलो कुरो के भने प्रचण्डको पार्टी अरू चाहिँ अब पार्टीहरू जस्तो क्षुद्र चाहिँ लेनदेनको कुरा गर्दैन उसले खुत्रा व्यवहार गर्दैन उसले है है मैले यति दिएपछि तुरुन्तै मलाई यति चाहिनै हाल्छ मैले यति गरेपछि तुरुन्तै तिमीले यति चाहिँ गर्नै पर्छ भन्ने खालको त्यो खुद्रा व्यापार भनेर खुद्रा व्यापार प्रचण्डको पार्टीले प्रचण्डको नेतृत्वले गर्न जाने छैन प्रचण्डले मात्रै जाने छ मूल कुरो प्राप्तिको निमित्त अंशको बलिदान गर्न पनि चाहिँ तत्पर हुनुपर्छ भन्ने कुरो जाने छ मैले अघि नै भनिहालेँ अहिले हाम्रो मूल एजेन्डा भनेको यो संविधानको कार्यान्वयन गर्नु र यो व्यवस्थाको रक्षा गर्नु हो जतिन्जेलसम्म त्यो सम्भावना हुन्छ त्यतिन्जेलसम्म बसिन्छ हामी साथमै हुन्छौँ भएका कमी कमजोरीहरूको बारेमा चाहिँ अब समीक्षा गरिन्छ है जसको तर्फबाट जसको कारणले जति चाहिँ अब कमजोरी भएको छ त्यसको जिम्मेवारी वहन गर्नको निमित्त अनुरोध गरिन्छ है तर के भने अब एका चाहिँ अब सानातिना कमजोरीको कारणले गर्दाखेरि मूल उद्देश्यलाई बिर्सेर हामी हिँड्न जाने छैनौँ यो कुरा नेपाली कार्यले सिक्नुपर्छ अरू दलले पनि सिक्नुपर्छ कङ्ग्रेसले धोका दिइरहेछ कङ्ग्रेसको महासमिति नीति अधिवेशन त्यही त उसले त्यो त कार्य त्यो त कार्यले समीक्षा गर्ने कुरा कार्यले चाहिँ बुझ्नुपर्ने कुरा हो नि त भनेपछि तपाईँहरू चाहिँ यदि कङ्ग्रेसले मानेन भने यही अवस्था रहिराख्यो भने फेरि पुछदछमा फर्किन सक्नुहुन्छ तपाईँहरू हामीलाई आपत्ति छैन हामीले त्यही त मैले अघि नै भनिहालेँ नि है पुस दस गते त ठ्याक्कै नभनौँ पुस दस गते भनेको केपी ओलीसँग चाहिँ मिलान हो है है पुस दस गते त नभनौँ तर पुस दस गते भन्दा चाहिँ अरू नै चाहिँ अब प्रसङ्गमा पनि त जान सकिन्छ नि त 2074 है 2074 पनि जान सकिन्छ है अथवा 2074 जाने भनेको पनि चाहिँ फेरि त्यही हो है त्यो भनौँ न ढोकाहरू त सबै खुला छन् तर हामी के भयो भने 2074 जान्छौँ 2000 चाहिँ अब चाहिँ 79 चाहिँ पुसको चाहिँ दसमा भन्ने कुरा यो सबै चाहिँ अब ओपन त छँदैछन् है तर हामी अहिले सकभर त्यस्तो चाहिँ त्यो स्थितिमा जान नपरोस् भन्ने हो 74 जान सक्ने सम्भावना हुनसक्छ त्यो चाहिँ 84 आउने हो 74 त 74 प्रसङ्ग आउने भनेको 84 निर्वाचनमा आउने हो त्यतिखेर त्यो
हुन पनि सक्ला नहुन पनि सक्ला हामीले त्यतातिर धेरै चाहिँ अब समय खर्चेर चाहिँ अब परिकल्पना गरिरहेका छैनौँ मात्र के भने अहिले हामीले जुन उद्देश्यलाई टेक जुन उद्देश्यको निमित्त यो गठबन्धन गरेका छौँ त्यो उद्देश्य प्राप्ति गर्नको निमित्त होइन सानातिना अब भइपरि आउने चाहिँ अब खुद्रा मसिना चाहिँ अब त्याग गर्न हामी तयार छौँ ए भनेको अहिले त्याग गरिएको छ हामीले त्याग गरेकै हो यो राष्ट्रिय सभाको निर्वाचनलाई लिएर माओवादीमा त्यस्तो केही छैन समीक्षा त गर्नुपर्छ कोशीमा त हामी गठबन्धन गर्न सक्दैनौँ केन्द्रमा जेसुकै होस् भनेर तपाईँको नेतै बोलिराख्नु भएको छ त बोल्नु भएको छ त्यो ठिक छ त्यो बोल्नु भएको छ त्यो बोल्नु पनि पर्ने भएको छ त त्यहाँ है तर पनि त्यसले गठबन्धनमा असर गर्छ कि गर्दैन होइन तर पनि फेरि के हो त भन्दाखेरि तर पनि चाहिँ अब मूल नेतृत्वले नबोलिकन माथिल्लो कमिटीले चाहिँ अब समग्रलाई हेरेर चाहिँ समीक्षा गर्ने निर्णय गर्ने हुँदा माथिल्लो कमिटीले हो यद्यपि संवैधानिक हिसाबले कुन प्रदेशमा सरकार कसको नेतृत्वमा बनाउने कसरी बनाउने भन्ने संवैधानिक अब हिसाबले चाहिँ अब प्रदेशलाई आफ्नो आफ्नो स्वायत्त अधिकार दिएको छ तैपनि फेरि यो दलीय व्यवस्था हो दलीय व्यवस्था फेरि राजनीतिक नेतृत्वको चाहिँ फेरि कुरा नसुन्ने भन्ने कुरा पनि हुँदैन होइन मूल रूपमा नेतृत्व गर्ने नेतृत्वले चाहिँ अब जुन खालको डिसिजन गर्छ त्यो कुरा उहाँहरूले नै मान्नुहुन्छ अन्तिममा चाहिँ तर अहिले त त्यहाँको प्रसङ्ग अनुसार त्यहाँको चाहिँ घटनाक्रम अनुसार उहाँहरूले जे भन्नुभएको छ त्यो ठिक भन्नुभएको छ ओके त्यसो भए अब म अन्तिममा एउटा प्रश्न गरेँ सर पार्टीको बारेमा माओवादी पार्टीको भविष्य छ या छैन तपाईँहरू त माओवादी नै तोड्न खोज्दै हुनुहुन्छ माओवादी शब्दै हटाउन खोज्दै हुनुहुन्छ किन वाक्क दिक्क भयो होइन यो माओवादीको भविष्य त्यो गर्ने प्रश्नै होइन यो मुलुकमा माओवादीको भविष्य नभए कसको हुन्छ जसले देश र जनताको निमित्त यदि धेरै चाहिँ रगत बगायो यदि धेरै चाहिँ अब दुःख गर्यो मैले भनेको यदि धेरै परिवर्तन तपाईँहरूले नाम किन परिवर्तन गर्दै हुनुहुन्छ होइन त्यो त के भने त्यो नाम भनेको चाहिँ हामीले एउटा प्रसङ्गमा भनेका थियौँ हिजो पनि भनेका थियौँ पार्टी एकता गर्दै जाने क्रममा हाम्रो पार्टीको नाम परिवर्तन हुनसक्छ हिजो पनि गरे हो नि सुरुमा हाम्रो नेकपा माओवादी थियो पछि चाहिँ हाम्रो नारायण काजीजीहरूसँग चाहिँ हामीले एकता गऱ्यौँ माओवादी केन्द्र बनाउनु भयो माओवादी केन्द्र बनायौँ है पछि फेरि चाहिँ अब एमालेसँग चाहिँ एकता गऱ्यौँ अर्को नाम राख्यौँ फेरि हामी चाहिँ अब एमालेसँग चाहिँ एकता गर्नुभन्दा अघिल्लो पोजिसनमा पुग्यौँ हामीले त्यही यथावत कायम राख्यौँ है अब भोलि सुन्नुहोस् है त अब भोलिको लागि पनि के हो त भन्दाखेरि अहिले विभिन्न प्रसङ्गहरूसँग चाहिँ के प्रसङ्गमा तपाईँले सुनिराख्नु भए पनि छ हामी फेरि बृहत चाहिँ अब कम्युनिस्ट एकताको प्रक्रियामा पनि छौँ अहिले पनि एजेन्डा मिल्नेहरूसँग हामी एकता गर्न चाहन्छौँ पहिलो नम्बरमा हामी माओवादीहरूसँग एकता गर्न चाहन्छौँ दोस्रो नम्बरमा चाहिँ अब अहिलेको एजेन्डा मिल्नेहरूसँग हामीले समाजवादी मोर्चा त भनि नै सकेका छौँ है त्यसो भएको कारणले यो नाममा हामी रिजिट हुन के अरे हुनुपर्ने अवस्था हाम्रो होइन हामी हुँदैनौँ है तर पनि फेरि के हो भने अहिले माओवादी पार्टीले नाम परिवर्तन गर्ने भनेर प्रस्ताव राखे पनि छैन त्यो त के भने नेकपा माओवादी केन्द्रभित्र हाम्रो चाहिँ अब भनौँ न कमरेड जनार्दनले एउटा वैकल्पिक प्रस्ताव पेस गर्नुभएको छ होइन त्यसको बारेमा पनि छलफल हुन्छ त्यसलाई पार्टीले सम्मानपूर्वक त्यसलाई स्वीकारिन्छ है तर छलफल गर्दै जाँदाखेरि के हुन्छ कसो हुन्छ त्यो त हुन बाँकी नै छ र पनि सैद्धान्तिक रूपमा के हो भने नाम फेर्ने कुरालाई हामीले आपत्ति मान्न हुँदैन माओवादीको जुन माओवादीको एजेन्डा यथावत हुन्छ माओवादीको विचार यथावत हुन्छ माओवादीको चाहिँ प्रदर्शक सिद्धान्त यथावत हुन्छ नाम भन्ने कुरो त जे पनि राख्न सकिन्छ नि आखिरी मान्छे तपाईँ नै हो तपाईँको नाम चाहिँ तपाईँलाई फुर्किए भने पनि तपाईँलाई चाहिँ अब तिल्किए भने पनि तपाईँलाई चाहिँ माले भने पनि झाले भने पनि आखिर त नारायण तिमी सिन्हा नै हो मलाई जेसेकै बनाउनु मान्छेले म हितबहादुर नै हो धेरै धेरै धन्यवाद छ आइदिनु भयो ल मलाई पनि बोलाउनु भयो धेरै कुराहरू राख्ने अवसर दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सांसद हितबहादुर तामाङ हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस् नमस्ते